एकाडेमीमा कार्यक्रम थियो, त्यहाँ पनि अलिकति नागरिकता पनि कुरो बोलेर आएँ, यहाँ चाहिँ अलिकति म बढी बोल्छु। यस सभाका सभापति उपस्थित मञ्चमा उपस्थित विशिष्ट व्यक्तित्व तमाम दाजुभाइ दिदीबहिनी, यो पहिले हामी नागरिकता के हो बुझ्नु पऱ्यो, के हो यो, यसको अर्थ के छ? खालि यो ब्याङ्कमा खाता खोल्न चाहिँ खाना जाँदा चाहिँ राख्ने कागज मात्रै हो कि के हो यो? यो भनेको को मान्छे कुन परिवारको सदस्य हो? हामी घर परिवारमा भन्छौँ नि, कुनै एउटा मान्छे को परिवारको सदस्य हो? त्यो परिवारको सदस्य भनेपछि त्यसले वंश पनि पाउँछ, अंश पनि पाउँछ। राज्य राज्यको बिचमा चाहिँ अमुख मान्छे कुन राज्यको वंश र अंशको दावेदार हो, त्यो छुट्टिने कागज हो, यसले त्यति छुट्याउँछ। र अब हामी अर्को हाम्रो परिवारभन्दा बाहिरको रगतभन्दा बाहिरको मान्छे हाम्रो परिवारमा आयो भने हामीहरूलाई जस्तो चोट लाग्छ व्यक्तिगत परिवारलाई, हामी देशलाई पनि त्यसरी नै चोट लाग्नुपर्ने, तर लागेन। र नागरिकताका संसारमा आफ्ना देशका आवश्यकता अनुसारका नीति हुन्छन्। कसैलाई खुला नागरिकताको नीति आवश्यक पर्छ, त्यो देशको आवश्यकता भनेको जस्तो उदाहरणलाई अस्ट्रेलिया, अमेरिका, क्यानाडा, भूमि धेरै छ, जनसङ्ख्या कम छ, अनि उसले एकदम खुकुलो नीति बनाउँछ। खुकुलो भनेको जन्मिँदा पनि दिन्छ, कसैले बिहे गरेर ल्यायो भने त्यसमा पनि दिन्छ। अमेरिकामा त केटीहरूको केही व्यवसाय पनि भएको रहेछ, एउटा केटासित बिहे गरौँ अनि त्यससित डिभोर्स गरौँ, अनि त्यो बिहे गर्ने विदेशीले अलिकति पैसा दिँदो रहेछ, $20,000-$50,000 नागरिकता भने त्यो पनि मान्दैन रहेछ एउटा। अर्को के रहेछ भने डिबिटबाट पनि दिन्छ, त्यतिबाट पनि पुगेन हाम्रा भुटानी शरणार्थी पनि लगिदिन्छ, सजिलो छ। उसले नागरिकताको नीति तय गर्दा नरम नीति अप्नाउँछ। अब हाम्रा देशका समानताका सिद्धान्तवाला मान्छे चाहिँ के भन्छन् भने, अमेरिका जस्तो समानताको सिद्धान्त किन अप्नाउने? दुइटै समान हुनु पऱ्यो, अमेरिका जसरी नायरता पाइन्छ त्यसरी पाइन्छ। हाम्रो देशको श्रेणी अनुसार चाहिँ कठोर नागरिकताको नीति हामीहरूले लियौँ भने हाम्रो यो देश समाप्त हुन्छ। यो कठोर नागरिकताको नीति लिनुपर्ने चाहिँ महसुस कसले गरेछ भने, 47 सालको संविधान बनाउने मान्छेले, त्यसमध्येको एकजना सूर्यनाथ उपाध्यायजी यहाँ हुनुहुन्छ। मैले सुनेको नागरिकताको पाठ लेख्ने जिम्मा उहाँको पनि थियो अरे, त्यतिखेर तपाईँहरूलाई थाहा होला 19 सालको संविधान हातले छुँदाखेरि जात जान्थ्यो, त्यतिखेर चिम्टाले पल्टाइन्थ्यो, छुनु हुँदा त जात गइहाल्छ। त्यो चिम्टाले पट्याउनु पर्ने पल्टाउनु पर्ने बेलामा पनि 47 सालको संविधानमा के लेखियो भने, 19 सालको संविधानको जे प्रावधान थियो त्यही लेख्यो। 19 सालको संविधानको धारा 10-11 कति लेखिया छ, र नागरिकता 2020 दफा यति बमोजिम नागरिकता पाउने मान्छे। त्यसपछि बारम्बार नेपालमा नागरिकताको आक्रमण भयो। पहिलो आक्रमण कृष्णप्रसाद भट्टराईले कलैयामा भन्नुभयो, 36 सालको जनमतमा लेखेका नामलाई नागरिकता देऊ, सायद दुवैतर्फ नाम पठाएको रहेछ, बौद्धलवालालाई पनि ल यति मान्छे लिएर जा भोटमा नाम लेखा, अनि जुन बौद्धलवालाले जित्न भन्ने बौद्धलवालाले पनि मान्छे पठाइदिए रहेछ, निर्दलवालालाई पनि मान्छे पठाइदिए रहेछ पारिबाट, दुइटैले नाम लेखे। नाम लेखेपछि भट्टराईजीले घोषणा गरिदिनु भयो, सायद 36 सालको जनमतमा नाम भएका मान्छेलाई नागरिकता दिने भनेर। मैले मुद्दा गरेँ कहाँ छ संविधानमा, 1947 सालको संविधानमा त यो प्रावधान छैन, अब हाफेर हो त्यो। त्यसपछि गिरिजा प्रसाद कोइरालाजी आउनुभयो, म भट्टराईजीले त मुखले बोलेको थियो, म कानुनै ल्याइदिन्छु भनेर, उहाँले नागरिकता होइन 2051 संशोधन गर्नुभयो, भट्टराईले भन्दा अलिकति बढी थप्नुभयो, 36 सालको जनमतमा नाम परेका र नेपालका स्कुल कलेजमा काम गरेका प्रमाणको आधारमा र कुनै उद्योग कल कारखानामा काम गरेका छ भने त्यो प्रमाणबाट पनि नागरिकता दिने भनेर नियम आयो। मैले मुद्दा गरेँ, फेरि हलाखेर उभियो। त्यसपछि अर्को बुद्धि निकालेछन्, अब ल आर्थिक चाहिँ विधेयक बनाएर लगेपछि त दरबारले फिर्ता पनि गर्न पाउँदैन,
यो अपराधले हेर्न पनि पाउँदैन, आर्थिक विधेयक बनाएर त्यही प्रावधान ऐनमै हालिदिए। दरबारले सर्वजातलाई सोधो, यो चाहिँ विधेयक संविधान अनुकूल छ कि छैन भनेर। सर्वजातले यो संविधान अनुकूल छैन, यसरी नायरता बाँड्न पाइँदैन भनेर राय दियो। अब त्यसपछि 36 सालमा जो नाम पठाउने मान्छेले निर्णय के गरेछ भने, यो 47 सालको संविधान हुन्जेली त यो एउटा वकिलले मुद्दा हाल्छ, अदालतले रोक दिन्छ, नरहे बाँस नबजे बाँसुरी यसैलाई जित्याइदिनु पऱ्यो। अनि कामरेड पर्सेन्ट आए 51 सालमा तपाईँको दरबारले जुन विधेयकमा सर्वोच्चबाट राय मागेपछि सब राय हुँदैन भनेपछि यो बाटो परिवर्तन भयो। अनि 47 सालको संविधान खारिजीको बाटातिर नेपाल अगाडि बढ्यो। त्यसका लागि 17,000 मरे, सुरुङ युद्ध पनि भयो। मैले कहीँ कहीँ त के भन्ने गरेको छु भने, नेपालको सुरुङबाट पसेका प्रचण्डजी सोनिया गान्धीको टोइलेटबाट निस्केछन्, अनि 40 मध्ये माग पनि 51 सालमा राखे। त्यो माग कहाँ गयो थाहा छैन। त्यो सरकार पहिलो आउने बित्तिकै 59, 60, 62, 63 एकजना मान्छे चाहिँ कसरी अनुसन्धान गर्छ भने, माओवादीबाट गिरिजा प्रसाद कोइरालाले एमाले भन्दा 1 सिट बढी दिएर गयो। त्यो 1 सिट बढी चाहिँ इन्डियन नागरिकै थियो त्यहाँ, तपाईँहरू खोज्नुहोस्। त्यो माओवादीबाट गएका मध्ये पुनर्स्थापित संसदमा एउटा मान्छे इन्डियन छ। त्यसले के पास गर्यो भने, 63 साल नागरिकता ऐन आयो। के भनौँ, 46 साल चाहिँ 23 गतेसम्म नेपालमा जन्मेकालाई नागरिकता दिने। त्यसको ब्याकग्राउन्ड के थियो, धनपति आयो, अहिलेका महाधिवक्ताको आयोगका सदस्य थिए, त्यस्ता मान्छेहरू थिए त्यहाँ। उनले के भने, 40 लाख मान्छेलाई नागरिकता दिन बाँकी छ। ती धनपति उपाध्याय भन्ने वकिल ब्याकग्राउन्डका मान्छे हुन्, तर ती मान्छे बर्मेली हुन्, तिनलाई जिम्मा लगाइयो, तिनले 40 लाख भने। अब जितेन्द्र नारायण देवका कथा लाउन म त्यति बढी निवेदन गर्दिनँ। अब अहिलेको संविधान आयो फेरि, अहिलेको संविधानको धारा 11:3 त्यसले दुईवटा कुरा भन्यो। 46 साल कटपिएर हटाएर 72 साल अशुद्धै गते संविधान जारी हुँदासम्म। अर्को के भनौँ, असोज 2 गतेसम्म जो संविधान जारी हुँदा जन्मको आधारमा नागरिकता पाउँछन्, त्यसका छोराछोरीलाई चाहिँ वंशको आधारमा नागरिकता दिने भनियो। संसदमा विधेयक पेस गरौँ, उहाँलाई हतार भयो, परिपत्रबाट आयो, हामीहरूले एकचोटि अन्तरिम आदेश लियौँ, फेरि अर्का पार्टी न्यायाधीश परे, तिनले खोलिदिए, फेरि अर्कातिर गयौँ, अघि रोकिएर अब अहिले सायद 4 गते यो मुद्दा पेसी छ। अब यो नागरिकता चाहिँ हाम्रो देशमा मैले कठोर नीति लिनुपर्ने किनभने भने, पलमान र बच्चालाई समानताको सिद्धान्त अन्तर्गत अलिकति हाम्रो सुरेन्द्र राठ साहेबसँग अलिकति मेरो कुरो मिल्दैन यो बसीमा। समानताको सिद्धान्त बनाउने पलमानी खेलाइदियो भने त्यो बच्चाको हालत के होला। हाम्रो संविधानमा पनि महिलालाई, बालबच्चालाई अथवा अपाङ्गलाई विशेष संरक्षण दिनुपर्छ। त्यो संरक्षण हाम्रो नागरिकताका लागि नेपालले पाउनुपर्छ। समुद्र र लोटाको बिचमा समानताको सिद्धान्त अप्नाएर नागरिकता बाँड्ने हो भने, हाम्रा देशका 2 छिमेकी कस्ता छन्, त्यो देशको 1% जनसङ्ख्या आयो भने हामी दोब्बर हुन्छौँ। नेपालमा जनसङ्ख्या जति भारतमा जोगी छन्, जम्मै जोगी नेपालमा आयो भने हाम्रो जनसङ्ख्या दोब्बर हुन्छ। र यो छ जसले अहिले जुन बारम्बार नागरिकता दिएछ त्यसलाई म एउटा प्रश्न गर्न चाहन्छु। 1950 सन्धिको सुविधा लिएर भारतीय आए नेपालमा, तिब्बतीयन शरणार्थी आए, भुटानी शरणार्थी आए, बङ्गलादेशी शरणार्थी पनि आए, अहिले रोहिङ्ग्या पनि भन्ने पनि छन्, ती जम्मै परिवार नियोजन गरेर आएन। के इन्दिरा गान्धीले नसबन्दी चलाएको थियो त्यतिखेर, बोर्डरमा नसबन्दी गरेन, यहाँ आए, जन्माए। अहिले जन्मको आधारबाट नागरिकता दिँदा विदेशीले नागरिकता पाए कि पाएन, अहिले तिब्बतीयन शरणार्थी कहाँ छन्। चिनले भोलि म मेरा तिब्बतीयन शरणार्थी लान्छु, त्यो रेकर्ड बनाउनेका मान्छे देऊ भनेर चिनले माग्यो भने हामी दिन सक्छौँ, हामीहरूले डाइल्युट गरिसक्यौँ। दुधमा चिनी हालेर मिसिसक्यो चिनी,
अब त्यो दुधमा चिनी छुट्याउने ठाउँ छैन। भोलि भारतले 1950 को सन्धिको सुविधा लिएर बसे भारतीय देशमा फेरि तलान्छु, अब बस्नु पर्दैन, हामी नै सम्पन्न भयौँ, यो माग्ने देशमा किन भयो नि भनेर लग्यो भने ती मान्छे कहाँ छन्, बङ्गलादेशी कहाँ छन्? सिधै भारतीयलाई नागरिकता दिनुभयो, भुटानी शरणार्थीलाई दिनुभयो, तिब्बती शरणार्थीलाई दिनुभयो। यसरी खुला नीति लिँदा त्यति मात्रै होइन, अर्को छ यो नागरिकता 2063 जनकपुरकी एउटा महिलाले पटनाका केटासँग बिहे गर्नुभयो, तराईमा छ, पटनाका केटाबाट जन्मेका छोराछोरी नेपालका नागरिक हुन्छन्। अब पटनाको केटी जनकपुरका केटाले बिहे गरौ, त्यो पटनाकी केटीबाट जन्मेका अथवा जनकपुरका केटाबाट जन्मेका छोराछोरी पटनाका नागरिक हुँदैनन्, भारतका नागरिक हुँदैनन्। अर्थात् एउटा हामी घरमा कल्पना गरौँ, हाम्रा छोरा पनि छन् छोरी पनि छन्, छोरीलाई हामीले विदा गर्नै पर्छ, अर्कोको छोरी ल्याउनै पर्छ, त्यो छोराका छोराछोरी पनि छोरीका छोराछोरी पनि एउटै घरमा राखियो भने हालत के हुन्छ? समानताको सिद्धान्तले कहाँ पुर्याउँछौँ हामी? यो के को आधार? जन्मको आधार, आमाको नाममा नागरिकता। आमाको नाममा नागरिकता दिँदाको परिणाम के हुन्छ र बारम्बार नेपालमा कटवीय परिवर्तन गर्छ? आधार वर्ष, आधार वर्ष भनेको राज्यको एकचोटि हुन्छ, मान्छेको जिन्दगीमा वर्तमान एकचोटि हुन्छ, पास्नी एकचोटि हुन्छ, बिहे एकचोटि हुन्छ, अहिले प्रचण्डको त दुईचोटि भयो, त्यो त कम्युनिस्टको कुरो छोडिदियो, अर्को एकचोटि हुन्छ, बहुविवाह लागेन फेरि उहाँलाई। अब बारम्बार 1900 को संविधानले 1900 पुसे गते गरौँ, 63 सालको संविधानले 46 साल 23 गते गरौँ, 72 सालको संविधानले 72 साल 83 गते गरौँ, अब फेरि संविधान चेन्ज भयो भने, फेरि 90 चेन्ज भयो भने फेरि अर्को कटबियर हुन्छ। भारतमा 1950 यता जन्मको आधारमा नागरिकता पाइँदैन, जन्मको भनेको गडसड भन्छ। हामी तराईतिर धान जुट बेच्दाखेरि राम्रो भए राम्रो, नराम्रो भए नराम्रो, अलग अलग भाव लाग्छ, होइन जस्तो छ त्यस्तो भने पनि बिचको भाव हुन्छ एउटा, त्यो एउटा मितिमा चाहिँ जोसुकै हाल छोड्ने, अब हिसाब किताब नहेर्ने, जन्म प्रमाणित गर, तँसम्मकालाई म दिन्छु जोसुकै होस्। 1900 पुसे गते भयो, 47 सालको संविधान, त्यही भएर अहिले 47 सालको संविधानको मृत्युवरण गर्नु पर्यो भन्नेका कारणका मान्छेहरू केही भन्छन् भने, यही नागरिकताका कारणले एकचोटि संविधान संशोधनको मौका नपाइकन 47 सालको संविधानले मृत्युवरण गर्यो, त्यो नेपालका लागि हितको थियो, पञ्चायतको भन्दा राम्रो संविधान थियो, पञ्चायतमा आमा वा बाउ भन्ने थियो, 47 सालको संविधानले बाउ र आमा भन्ने शब्द छ, अहिले ठ्याक्कै बाउ र वा आमा एउटा भए पुग्यो, कोली एक्सेललाई मानौँ, यो देश समाप्त पार्नु पर्यो कसैले, जम्मै नेपाली छोरी चेली बिहे गरिदिए भने देश गएन। यो नागरिकता भनेको बिना सेना देश लिने माध्यम हो, सेना चाहिँदैन यसरी देश लिनका लागि, र सिक्किममा जे घटनाक्रम घट्यो नेपालमा पनि ठ्याक्कै इतिहास कसैले पढेको छ भने अब के हुन्छ भन्न सकिन्छ? सिक्किममा संविधान सभाले देश विलय गरौँ, यहाँ संविधान सभाबाट बनेको संविधानले विलय गर्दैछ, त्यसैले हामी के भन्दैछौँ भने साधन ठिक भएन भने गन्तव्यमा पुगिँदैन। यी अहिले हाम्रो यहाँ क्यामेराले लिइराखेको छ, यसले खिच्यो भने न घर घरमा पुर्याउँछ, यसले खिचेन भने केही अर्थ छैन। हामीले यो ल्याएको साधनले हामीलाई के कहाँ लाँदैछ त भन्दाखेरि समाप्तिको बाटोतिर लाँदैछ। अहिले तपाईँको बजारको पोजिसन हेर्न जानुहोस्, गौशालामा जानुहोस् त 60-40 देखिन्छ, वा चाहिँ नारायण गोपाल चौकमा जानुहोस् 60-40 भनेको 60 उतैका देखिन्छन्, 40 मात्रै यताका देखिन्छन्, 80-20 देखियो, अहिले टोटल देशको टोटल हेर्दा 45-55 होला। अब 55-49 र 45-51 भयो भने परिणाम के हुन्छ? त्यसपछि जनमत हुन्छ। सिके राउतसँग खड्गवेलले गरेका आज दुइटै अक्सफोर्डमा भाषण गर्न जाँदैछन्, हरेक चिज हामी जनमतबाट निर्णय गर्छौँ, त्यो जनमतका लागि त बढाइदिनु पर्यो सङ्ख्या त, पहिले
परिस्थिति त ठिक पारिदिनु पऱ्यो. त्यो परिस्थिति ठिक्क पारिँदैछ. त्यहाँ लेखिया छ सिके राउतको सम्झौतामा, देशभरिमा यस्ता जुन जुन उसका जात जातिका कुरा कुनै आए, अलग हुने कुरा आयो भने हामी जनमतबाट तय गर्छौँ. दुई नम्बर प्रदेशको कुरो मात्रै होइन, अरू ठाउँको पनि कुरो त लेखिया छ. अब त्यही घोषणा अक्सफोर्ड युनिभर्सिटीबाट हुन्छ. त्यो आएको पनि त्यतैबाट हो, यताबाट आएको होइन. त्यसैले मेरो अनुरोध गराइ के हो भने, र अलिकति हामी जस्तो हामीलाई बोल्ने स्वतन्त्रता छ, राज्यका लागि राज्यलाई अप्ठ्यारो पऱ्यो भने बोल्ने हक नियन्त्रण हुन्छ. म बोल्न पाउँदिनँ तर राज्यलाई अप्ठ्यारो पर्ने कारण देखाउनुपर्छ. कहिलेकाहीँ व्यक्तिगत रूपमा कसैलाई तलमाथि पर्न सक्छ, तलमाथि पर्न सक्छ, तर राज्यको अधिकारमा तलमाथि परेको कुरो सहनुपर्छ. महिलाहरूले विभिन्न, मैले साझा सवालमा पनि यो प्रश्न उठो, म त्यहाँ पनि गएको थिएँ, बारम्बार प्रश्न उठाउँछन्, हामी बिहे गर्दा चाहिँ के अरे जुराउने चिना हेर्ने कति पढेको छ, कति चाहिँ घर जग्गा जमिन छ भन्ने हेर्छौँ नि. नेपाली दिदी बहिनीले बिहे गर्दा विदेशीसँग बिहे गर्दा त्यसको परिणाम के हुन्छ, त्यो विचार गरेर मात्रै बिहे गरिदिनु होला. विदेशीसँग बिहे गर्दा अहिले अहिले जुन होइन, मैले ज्वाइँ ऊ ल्याउन नपाउने किन, दुइटा आधारमा पाइँदैन हामीहरूलाई, मलाई मन्जुर छ. दिल संसारमा अपनाएका सिद्धान्त कि मातृसत्तात्मक छ कि पितृसत्तात्मक छ, ल उहाँहरूलाई चित्त बुझ्छ भने मातृसत्तात्मकमा जाउँ. हरेक चिज आमाको आधारबाट तय गरौँ. ज्वाइँ ल्याउँ त्यो पनि हामी मान्न तयार छौँ, तर दुईवटा सुविधा चाहिँ पाइँदैन, मातृसत्तात्मक पनि सुविधा, पितृसत्तात्मक पनि सुविधा, त्यो चाहिँ पाइँदैन. संसारमा 5-7 देश छन्, त्यो जम्मै केबाट चल्छ भने मातृसत्तात्मकबाट चल्छ. हो जम्मै कुरो गरौँ, यहाँ त अहिले के हो भने पितृसत्तात्मक बाउको आधारबाट पनि लिने, आमाको आधारबाट पनि लिने. अब ती जम्मै आमा चाहिँ के हो भने विदेशीको हातमा परे भने अनि नेपालीले बिहे गर्न पनि पाउँदैन. जसरी नेपाल अघि मैले भने नि अमेरिकामा चाहिँ नायरता लिनलाई केटीसँग बिहे गरेर डिभोर्स गर्छन्, त्यस्तै कुरो यहाँ पनि हुनसक्छ नि. सानो देश त ठुलो देश होइन, 3 करोड जान्छन् त पनि उनीहरूका ल्याएर थत्ता, असल त 2 करोड मात्रै होला. त्यसैले मेरो निवेदन गराइ के मात्रै हो भने, समानताको कुरा निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ. समानता समानको बिचमा मात्रै समानता हुन्छ, असमानको बिचमा समानता हुँदैन. तपाईँ अमेरिका र नेपाल समानताको सिद्धान्तमा अप्नाएर हुन्छ र, तर भिसामा भनिसक्यो उसले, मेरो जे दस्तुर छ तेरो पनि त्यही दस्तुर गर, मैले जति वर्षलाई भिसा दिन्छु त्यति वर्षलाई त पनि भिसा दे, 5 वर्षमा दिन्छु भने त पनि 5 वर्ष दे. समानताको कुरो आइसक्यो. अब यो नागरिकता पनि समानता कुरा हो भने देश समाप्त हुन्छ, देश रहँदैन. भुटान भारतको के हो भने चाहिँ एउटा सानसन संरक्षित देश छ, तर त्यहाँ एउटा पनि नागरिकता भारतीयले पाएको छैन. त्यहाँ त्यो देशको सरकार त्यति सचेत छ, कुनै पर्यटक आयो भने ट्राभल एजेन्सी बाहेक लाँदैन, त्यो ट्राभल एजेन्सी जतिजना लगाउँछ त्यतिजना ननिकालिकन त्यसलाई ठेगान लगाइहाल्छ. व्यक्तिगत रूपमा कोही पनि जान पाउँदैन. त्यसैले हामीहरूले यो कुरो विचार गऱ्यौँ न. र अहिले हाम्रो देशमा नागरिकता नीति के हो, तपाईँले प्रधानमन्त्रीलाई सोध्नुहोस्, गृहमन्त्रीलाई सोध्नुहोस्, कोही भन्न सक्छ? जुन देशको नीति छैन, हरेक चिज नीति हुन्छ नि, अर्थनीति हुन्छ, शिक्षा नीति हुन्छ, परराष्ट्र नीति हुन्छ, नागरिकता नीति किन हुँदैन? कुन श्रेणीको कुन नीति लिनुपर्ने श्रेणीको देश हो नेपाल? पहिले नीति तय गरौँ न. संविधान बनाउँदा पनि नीति तय गरियो होला, नागरिकताको नीति चाहिँ के? कसैले भन्न सक्छ? भन्न सक्दैन. नीति एउटा छ, उताका मान्छे हरेक सरकारको पहिलो काम नागरिकता बाँड्ने. अहिलेसम्म अदालतले सहयोग गरिराखेका छ, अब कति गर्छ थाहा छैन मलाई, भन्नमा सक्दिनँ. त्यसैले मेरो निवेदन गराई, यसमा हामी सचेत भयौँ भने, भोलि यो देश रहेन भने मेरो वकालत मेरा छोरा नातिले गर्न पाउँदैन. चटर्जी र बनर्जी आउँछ, पत्रकारका पत्रकारिता सिंहजी आउँछन्,
त्यसैले एकचोटि हामीहरूले अघि डाक्टर साहबले सूर्यन्द्र डाक्टर साहबले भन्नुभयो नेपालका लागि नेपाली किन अहिलेसम्म नेपाली अरूका लागि प्रयोग भए ब्रिटिसमा नेपाली प्रयोग भए भारतमा सेनामा नेपाली प्रयोग भए हाम्रा नेता 17,000 मारेर त नेपालीका लागि काम गर्छौँ भने यिनले पनि विदेशीको काम गरे भार हुँदै गरे 40 हुँदैको थुरै हेरेनन् पहिलो आउने बित्तिकै संविधान बाउ कता छ छोरो ल्याइहाले संविधान समाजको मान्छेले बुझ्ने पहिले संविधान बन्छ संविधान भनेपछि यस्ता मान्छेले नागरिकता पाउने कुरो तय हुन्छ त्यसको संविधानको आधारमा नागरिकता ऐन आउँछ छैन संविधान सभा हुँदा भोट हाल्न पाउँदा भारतले निशुल्क गाडी चलाइदिएको छ त हामीलाई जानकारी होला भोट हाल्न जति रेल पठाइदियो 36 सालमा पनि पठाएछ रेल चढाएर अहिले पनि रेल चढाएरै पठाएर परिणाम के का लागि हो भन्दाखेरि यो देशका लागि तर एउटा चाहिँ याद गरे हुन्छ यो देश सिक्किम चाहिँ हुँदैन जबसम्म चिन रहन्छ एउटा मान्छे वीरगन्ज गएको थियो मैले सोधेँ के रहेछ हालचाल रक्सन पनि घुमिस् भने झन्डा मात्रै अलग रहेछ अरू त एउटै भइसक्यो भने अब अहिले पनि त्यत्तिको कुरो झन्डासम्म चाहिँ अलग छ हामी मात्रै मूर्ख हौ माओवादी त आफ्ना काममा पक्का छ झन्डा फेर्छु भनेको होइन के हो झन्डा फेर्छु भने झन्डा फेर्छु भने देश सिद्ध्याउँछु भने हामी नै हो न ताली बजाउने हामी नै होइन भोट हाल्ने उसले आफ्नो काम त गरेकै छ त उसकै गृह मन्त्री